हेलो एन्ड नमस्ते साथीहरू, आज मैले 2019 मा रिलीज भएको ट्र्याप मोडल मुभीको एक्सप्लेनेसन लिएर आएको छु र यो मुभीमा एकजना केटीको मोडल बन्ने सपनाले उसलाई एउटा पोर्नोग्राफी साइटसम्म कसरी पुर्याउँछ र ऊ त्यो ठाउँबाट बाहिर निस्किन पाउँछ कि पाउँदिन त, यही बाँकी कुरा थाहा पाउनको लागि हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र सँगै यो भिडियो कस्तो छ र मैले अझ राम्रो बनाउनको लागि के कस्ता कुराहरू सुधार्नुपर्छ भन्ने बारे प्लिज कमेन्टमा गएर मलाई प्रतिक्रिया दिनुहोला र अझै राम्रो राम्रो मुभीहरूको सजेसन दिन भने नबिर्सिनुहोला। यो मुभीको सुरुवातमा एकजना केटी जङ्गलमा डराएर भागिरहेकी हुन्छ र उसको पछि पछि एकजना व्यक्ति उसलाई समात्न खोजिरहेको हुन्छ र अन्त्यमा त्यो मान्छेले त्यो केटीलाई समातेर त्यही मारिदिन्छ र अब मुभीमा सिन चेन्ज भएर अर्कोतिर देखाउँछ जहाँ एकजना 19-20 वर्षकी केटी जसले आफ्नो पोर्टफोलियोको लागि फोटोसुट गराइरहेकी हुन्छ र उसको नाम ग्रेस हुन्छ र उसको सपना भनेको एउटा फेमस मोडल बन्ने र मोडलिङ क्षेत्रमै आफ्नो करियर बनाउने हो र यता फोटोग्राफरलाई भने ग्रेसले लगाएको ड्रेस खासै मन परेकै हुँदैन, त्यसैले ग्रेसले उसको फेसमा हेरेर थाहा पाउँछ कि केही त आफूमा मिलेको छैन भन्ने कुरा र उसले फोटोग्राफरलाई केही मिलेको छैन र मेरो प्लिज भनिदिनु न म सुधार्छु नि, कति धेरै एजेन्सीले मलाई रिजेक्ट गरिसक्यो दाइ भनेर सुनाउँछ र त्यसपछि त्यो फोटोग्राफरले ग्रेसलाई यदि मोडलिङ क्षेत्रमा आउनु छ भने यसरी डराएर हुँदैन, तिमी एकदमै बोरिङ देखिरहेछौ, यो क्षेत्रमा आउनलाई रिक्स लिनै पर्छ, त्यसैले कमसेकम अलिकति स्किन त देखाउ न भनेर सुनाउँछ र त्यसपछि केही छिन विचार गरेर ग्रेसले आफ्नो ज्याकेट खोल्छे र बाँकी फोटो खिचाउँछ र सँगै फोटोग्राफरले ग्रेसलाई यदि फेमस र रिच बन्नु छ भने न्युट फोटोसुट गरौ न, मैले चिनेको छु केही व्यक्तिहरू भनेर सुनाउँछ तर त्यो कुरा सुन्ने बित्तिकै ग्रेसले नाइ म गर्दिनँ त्यस्तो काम भनेर रिसाउँदै त्यहाँबाट जान्छ र त्यही दिन ग्रेस आफ्नो बोयफ्रेन्ड म्याटलाई भेटेर त्यो फोटोग्राफरले आफूलाई भनेको कुराहरू सुनाउँछ र म्याटले नै ग्रेसलाई सम्झाउँदै मोडलिङ किन गर्नु पर्यो, तिमी एकदमै ट्यालेन्टेड आर्टिस्ट हौ, त्यसैमा आफ्नो करियर बनाउन भनेर सम्झाउँछ तर ग्रेसलाई जसरी नि एउटा फेमस मोडलिङ बन्नु नै थियो त्यसैले उसले म्याटको कुरै सुन्दैन र उसलाई उसको मम्मीले नि धेरै सम्झाउने कोसिस गरिराख्छिन् कि मोडलिङ क्षेत्रमा जानलाई निकै गाह्रो छ छोरी, यो यात्रा सजिलो छैन, बाहिर तिमी जस्तो हजारौँ केटीहरू एउटै अवसरको खोजीमा छन्, अरू कुरामा नि ध्यान देऊ न भनेर सम्झाउँछिन् तर ग्रेस भने कसैको कुरा सुन्नै चाहँदैन थिए र उसलाई त केवल जसरी नै मोडलिङ गर्नु छ भन्ने भूत मनमा जागिरहेको हुन्छ र यस्तै यता ग्रेसलाई थुप्रै कम्पनीहरूले रिजेक्ट गरिरहेका हुन्छन् र त्यही बीच उसले आफ्नो मेलमा एउटा कम्पनीको एडभर्टाइज देख्छ कि ऊ जस्तै नयाँ मोडलको खाँचो छ र एक्सपिरियन्स नभए नि हुन्छ र मोडलको लागि बस्ने अपार्टमेन्ट बसको खर्च सबै दिन्छौँ भनेर लेखेको हुन्छ, त्यसैले ग्रेसले आफ्नो केही फोटोहरू त्यो कम्पनीलाई पठाइदिन्छ र जबको लागि एप्लाई गर्छ र अर्को दिन बिहानै उसलाई त्यही कम्पनीबाट फोन आउँछ कि ऊ सेलेक्ट भई भनेर र त्यसपछि ऊ त्यो कुरा सुनेर निकै खुसी हुन्छ किनकि उसको यतिका समयपछि आफ्नो सपना पुरा हुँदै थियो र सँगै उसलाई यति धेरै रिजेक्सन पछि एउटा कम्पनीले सेलेक्ट पनि गरेको हुन्छ र अर्को दिन ऊ आफ्नो मम्मीलाई केही नभनी एउटा चिठी छोडेर जान्छ, सायद यति भन्यो भने उसको मम्मीले जान दिनु हुँदैन भनेर होला र त्यो कम्पनी अर्को सिटीमा हुन्छ र त्यहाँ उसलाई एउटा निकोल नाम गरेको केटीले पिकअप गर्न आउँछ र फाइनली ग्रेस त्यही कम्पनीको फोटोग्राफर हन्टरलाई भेट्छ र उनीहरू त्यहाँ केही बेर कुरा गर्दै डिनर गर्छन् अनि निकोल भने केही बहाना बनाएर त्यहाँबाट बाहिर निस्किन्छ र त्यसपछि ग्रेस त्यो दिन हन्टरकै घरमा बस्नुपर्ने हुन्छ किनकि मोडलहरूको अपार्टमेन्ट त्यो ठाउँदेखि अलि टाढै छ भनेर हन्टरले सुनाउँछ र ग्रेस पनि ओके आज एक रात मात्र त हो नि भनेर मान्छ र एकछिनपछि जब ग्रेसलाई गेस्ट रुममा लगेर छोडिदिन्छ त्यसपछि हन्टरले ग्रेसलाई सजिलैसँग त्यही रुममा बन्द गरेर बाहिर निस्किन्छ र अब ग्रेस त्यही रुममा ट्र्याप हुन्छ र उसले कयौँचोटिसम्म ढोका खोल्ने कोसिस पनि गर्छ र झ्याललाई पनि फुटाउने कोसिस गर्छ तर उसको केही सिप नै लाग्दैन र त्यो रुम पुरै प्लान अनुसार नै बनाएको हुन्छ र यता भने उसको मम्मी र म्याटले उसलाई कल गरिरहेका हुन्छन् र उसलाई खोजिरहेका पनि हुन्छन् तर ऊ कहाँ गयो भन्ने कुरा केही पत्तै लाग्न सकेको हुँदैन र अर्को दिन बिहानै यता हन्टरले ग्रेसलाई उसको अब घर भनेकै यही हो र उसले के काम गर्नुपर्छ भनेर बुझाइरहेको हुन्छ र वास्तवमा हन्टरले मोडल बनाउँछु भन्दै कयौँ केटीहरूलाई त्यसरी नै ल्याएर रुममा थुन्ने अनि उनीहरूलाई युज गरेर वेबसाइटमा नराम्रो भिडियोहरू राख्ने काम गर्दो रहेछ र अब ग्रेसले नि त्यही काम गर्नुपर्ने हुन्छ
तर ग्रेस भने त्यस्तो गर्न मान्दिन, त्यसैले हन्टरले उसलाई उसको मम्मीको भिडियो देखाउँछ र उसले भनेको मानेन भने म मम्मीलाई मारिदिन्छु भनेर धम्की दिन्छ। र अब ग्रेसलाई नचाहँदा नचाहँदै अनलाइनमा लाइभ आएर आफ्नो नेकेड भिडियो देखाउनु पर्ने हुन्छ र हन्टरले ग्रेसको मोबाइल पनि खोसेर लैजान्छ अनि उसको मम्मी र उसको बोयफ्रेन्डको म्यासेज आएको देखेर हन्टरले नै म ठिक छु चिन्ता नगर्नु भनेर रिप्लाई दिन्छ र साथै ग्रेसको सोसियल मिडियामा पनि एक्टिभ देखाउनको लागि एउटा फोटो पोस्ट गरिदिन्छ। हन्टरको यो काममा पनि निकोलले साथ दिएकी हुन्छे र ऊ उसको गर्लफ्रेन्ड पनि हुन्छे, त्यसैले निकोललाई कता कता ग्रेस र हन्टर बीच केही हुन्छ कि भनेर डर पनि लागिरहेको हुन्छ किनकि एकचोटि उनीहरू दुवैजना इन्टिमेट हुने बेला हन्टरले निकोललाई ग्रेस भनेर बोलाएको हुन्छ र अब बिस्तारै बिस्तारै गरेर ग्रेस त्यस्ता वेबसाइटमा फेमस हुन थालिसकेकी हुन्छ र लाखौँ व्यक्तिले उसको भिडियो हेरिरहेका हुन्छन् र त्यो देखेर हन्टर पनि निकै खुसी हुन्छ र उसले बेला बेलामा ग्रेसको मम्मीलाई पनि ग्रेसकै फोनबाट सन्चै छु म चिन्ता नगर्नु मम्मी भनेर म्यासेज पनि गरिरहेको हुन्छ। तर एक दिन भने निकोललाई ग्रेसदेखि लास्टै रिस उठ्छ, त्यसैले उसको रुममा गएर झगडा गर्न थाल्छ र त्यही बेला हन्टर आइपुग्छ र निकोललाई बाहिर पठाएर ग्रेससँग निकोलको बिहेभियर को लागि माफी माग्छ र अब ग्रेसले नि बिस्तारै बिस्तारै गरेर हन्टरलाई इमोसनल्ली आफ्नो जालमा फसाउन खोजिरहेकी हुन्छ र यता भने ग्रेस घरबाट गएको 2 हप्ता भइसकेकोले उसको मम्मी र उसको बोयफ्रेन्ड म्याट पुलिस स्टेसन कम्प्लेन गर्न जान्छन्। तर पुलिसले नि ग्रेसको म्यासेज आइरहेको छ र सोसियल मिडियामा नि एक्टिभ नै छ भनेर खासै वास्तै गर्दैनन् र उसको मम्मीलाई भने केही न केही गडबड छ जस्तो लाग्छ, त्यसैले उसले उसको छोरीको निकै चिन्ता गरिरहेकी हुन्छ। र यता एक दिन हन्टरले फाइनल्ली ग्रेसलाई यहाँ आएका अरू केटीहरू तिमी जस्तो स्मार्ट र राम्री कोही पनि थिएनन् र म पनि तिमीलाई बिस्तारै बिस्तारै ट्रस्ट गरिरहेको छु, त्यसैले आज मैले तिमीलाई सपिङ गर्न लैजान्छु भनेर सुनाउँछ र दुवैजना सपिङको लागि जान्छन्। तर त्यहाँ पनि हन्टरले ग्रेसलाई बन्दुक देखाएर डराउन दिन्छ र पसलमा मौका मिलाएर ग्रेसले चेन्जिङ रुममा गएर आफ्नो औँला एउटा पिनले काटेर रगतले हेल्प भनेर लेखेकी हुन्छ। तर त्यही बेला हन्टर आइपुग्छ र ग्रेसलाई धम्काउँदै गाली गरेर त्यहाँबाट रिसाउँदै लिएर जान्छ र ग्रेसले त्यहाँबाट भाग्ने त्यो मौका र हन्टरबाट पाएको अलिकति विश्वास पनि गुमाउँछ र रिसमा पागल भएको हन्टरलाई ग्रेसले घर आएर माफी माग्छ, म यस्तो गर्दिन हन्टर मलाई एक चान्स देऊ भनेर। तर हन्टरले ग्रेसको कुरै नसुनी उसलाई गाली गर्दै फेरि लाइभ भिडियोको लागि रेडी गराउँछ र त्यो भिडियो भने लक्कीली म्याटको एकजना साथीले देख्छ र म्याटलाई पनि ग्रेसको त्यो भिडियो देखाइदिन्छ र तुरुन्तै उसले ग्रेसलाई म्यासेज गर्छ र उसले त्यो भिडियोलाई विश्वासै गर्दैन कि ग्रेसले त्यसो पनि गर्न सक्छ भन्ने कुरामा, किनकि ग्रेसलाई कसैले फोर्सफुल्ली गराउन लगाएको छ भन्ने विचार गर्छ। र त्यसपछि हन्टरले मोबाइल लिएर ग्रेसलाई तिम्रो बोयफ्रेन्डले म्यासेज गरेको छ, तिम्रो भिडियो देख्यो त्यसैले फोन गरेर सम्झौ आफ्नै खुसीले गरेको हो भनेर भन्दै ग्रेसलाई मोबाइल दिन्छ र ग्रेसले नि हन्टरले नै भने अनुसार गर्छ र लास्टमा आई लभ यु म्याट पनि भन्छ र अब म्याटलाई अचम्म लाग्छ किनकि अहिलेसम्म ग्रेसले म्याटलाई आई लभ यु नै भनेकी हुँदिन, त्यसैले उसले ग्रेसको मम्मीलाई लिएर फेरि पुलिस स्टेसन जान्छ। तर त्यहाँ पनि पुलिसहरूले उनीहरूको खासै मद्दत नै गर्दैनन् र केही दिनपछि ग्रेसले फेरि पनि आफ्नो केही टेक्निक लगाएर त्यहाँबाट भाग्ने कोसिस गर्छ र त्यही भागदौडमा हन्टरको आँखामा चोट पनि लाग्छ र उसले फेरि पनि ग्रेसलाई समातेर रुममा थुनिदिन्छ र पहिलो गल्तीमा त हन्टरले ग्रेसलाई माफी दिएको नै हुन्छ तर यो गल्तीमा भने हन्टर लास्टै रिसाएको हुन्छ, त्यसैले उसले ग्रेसलाई मार्ने नै विचार गरेर खाल्टो पनि खनेर राख्छ र मुभीको सुरुवातमा हामीलाई जुन केटीलाई एकजना व्यक्तिले मारेको थियो त्यो व्यक्ति अरू कोही नभएर हन्टर नै हुँदो रहेछ र उसले त्यो केटीलाई नै त्यहाँबाट भाग्ने कोसिस गर्दा मारिदिएको हुँदो रहेछ र यता भने म्याटले अब आफै ग्रेसलाई खोज्ने कोसिस गरिरहेको हुन्छ र उसले एउटा फेक आइडी बनाएर ग्रेसले मेल पठाएको त्यही कम्पनीमा मेल गर्छ र हन्टरले पनि एउटा अब अर्को नयाँ केटी पाइहाल्यो नि भनेर खुसी हुन्छ र निकोललाई त्यो केटीलाई लिन पठाइदिन्छ। तर त्यहाँ त्यो केटी भने आउँदिन किनकि त्यो केटी बनेर मेल गरेको म्याटले नै हुन्छ, त्यसैले अब म्याट निकोलको पछि पछि लागेर उसको घरसम्म जान्छ र यता हन्टरले ग्रेसलाई मारेको हुँदैन किनकि उसले अझैसम्म अर्को केटी पाएकै हुँदैन
र म्याट घरभित्र छिरेर ग्रेसलाई खोज्ने कोसिस त गर्छ, तर हन्टरले देखेर म्याटलाई पछाडिबाट हानेर बेहोस बनाएर बाँधेर ग्रेसकै रुममा राखिदिन्छ र उसले ग्रेसलाई म्याट र तेरो भिडियो बनाउँछु रेडी भएर आइजा भन्छ। र त्यही बेला ग्रेसलाई याद आउँछ कि हन्टरलाई बदमदेखि एलर्जी छ भनेर, त्यसैले उसले एकचोटि भाग्ने कोसिस गर्दा बदमको चक्लेट लुकाएर ल्याएकी हुन्छे र अब उसले त्यो चक्लेट ओठमा दल्छे र अलिकति खान्छे अनि डाइरेक्टली आएर हन्टरलाई जबरजस्ती किस गर्छे र अब त्यहाँ हन्टरको हालत बदमको कारणले निकै खराब हुन थाल्छ र त्यही मौकामा म्याटलाई छुटाएर ग्रेस र म्याट त्यहाँबाट भाग्न लाग्छन्। तर कारको चापी भने घरभित्रै छोडिएको हुन्छ र यता भने हन्टर निकोललाई बोलाएर आफ्नो इनहेलर मगाउँछ, तर यसपालि भने निकोललाई खै के हुन्छ, सायद आफ्नो गल्तीको पश्चाताप भएर होला इनहेलर पानीमा बगाइदिन्छे र त्यो देखेर हन्टरले निकोललाई चक्कु हानेर मारिदिन्छ र ग्रेसलाई पनि मार्न बाहिर निस्किन्छ र त्यही अगाडि ग्रेस उभिएकी हुन्छे, तर हन्टरले केही गर्न सक्दैन र बदमको एलर्जीको कारणले गर्दा र इनहेलर टाइममा नपाएकोले हन्टरको त्यही मृत्यु हुन्छ र अब फाइनली ग्रेस फ्री भएकी हुन्छे र उसले त्यही बेला जोडले म्याडलाई अंगालो मार्छ र त्यसपछि मुभीमा एक वर्ष पछि भनेर देखाउँछ, जहाँ ग्रेस एउटा फेमस मोडल भइसकेकी हुन्छे र ऊ निकै खुसी पनि हुन्छे र उसको मम्मी ऊ र म्याट एउटा बीचमा रमाइलो गरिरहेका हुन्छन् र अन्त्यमा ग्रेसले फाइनल्ली आफ्नो मनैदेखि म्याटलाई आई लभ यु भन्छे अनि यसैमा यो मुभीको समाप्त हुन्छ।